सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीज्यू, 2083 3 8 गते दर्ता गरेको प्रश्न आज सोध्ने मौका मिलेको छ। अन्य धेरै प्रश्नहरू पनि थिए, दर्ता भएका त यहाँ दुईटा प्रश्न मात्र आएको रहेछ। म कर्मचारी महोदयहरूलाई यसमा पनि ध्यान दिनको लागि अनुरोध गर्दै म प्रश्नतिर लाग्न चाहन्छु। परराष्ट्र मन्त्रालय पछिल्ला 20 वर्षमा कहिले शीतल निवास त कहिले नारायणी दरबार संग्रहालय परिसर र कहिले अर्थ मन्त्रालयको भवनमा सारिएको छ। अर्थले पनि परराष्ट्रलाई अनन्तर सर्न भनेको छ। पटक पटक मन्त्रालय सरिरहँदा महत्त्वपूर्ण ऐतिहासिक दस्तावेजहरू हराएका छन् र अझ हराउने सम्भावना हुन्छ। बेलायतसँगको सन् 1816 को सुगौली सन्धि र 1950 को शान्ति तथा मैत्री सन्धिको सक्कल कपी नेपालसँग नभएको भन्दैछ। यसरी नै मन्त्रालय सरिरहँदा ती महत्त्वपूर्ण सन्धि सम्झौता हराएका त होइनन्। परराष्ट्र मन्त्रालयले स्थायी ठेगाना अथवा आफ्नै भवन कहिले पाउने हो भनेर प्रश्न गर्न चाहन्छु। मान्य सदस्यहरू, अब मान्य परराष्ट्र मन्त्री शिशिर खनाललाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु। सम्माननीय सभामुखज्यू, मान्य सदस्यज्यूलाई परराष्ट्र मन्त्रालयको प्रशासनिक भवन प्रति अत्यन्त चासोका साथ प्रश्न राखिदिनु भएकोमा धन्यवाद। विगतमा परराष्ट्र मन्त्रालयको प्रशासनिक आवश्यकता, भवनको उपलब्धता र संरचनागत व्यवस्थापन लगायतका कारण विभिन्न भवनमा स्थानान्तरण हुँदै आएको कुरा तथ्य सत्य हो। स्थानान्तरणको समयमा मन्त्रालयमा रहेका ऐतिहासिक दस्तावेज, कागजात, तथ्य र प्रमाणको संरक्षणलाई मन्त्रालयले अत्यन्त गम्भीरताका साथ लिएको छ र संरक्षण गर्दै आएको ब्यौरा पनि म अनुरोध गर्न चाहन्छु। नेपाल सरकार पक्ष रहेको सन्धिको संरक्षण र व्यवस्थापन सम्बन्धमा प्रचलित कानुनको स्पष्ट व्यवस्था छ। नेपाल सन्धि ऐन 2047 बमोजिम परराष्ट्र मन्त्रालयले नेपाल सरकारको तर्फबाट सन्धि वार्ता, कूटनीतिक सम्पर्क र अन्तर्राष्ट्रिय तहमा सन्धि सम्बन्धी कार्यहरू सम्पादन गर्दछ। विगतदेखि नै नेपाल सरकार कार्यविभाजन नियमावली बमोजिम सन्धि सम्झौता तथा तिनको अभिलेख सम्बन्धी कार्य कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको कार्यक्षेत्रभित्र पर्दछन्। त्यस्तै अभिलेख संरक्षण ऐन 2046 बमोजिम राष्ट्रिय महत्त्वका ऐतिहासिक दस्तावेजहरूको दीर्घकालीन संरक्षण र व्यवस्थापनको जिम्मेवारी राष्ट्रिय अभिलेखालयलाई दिएको छ। सोको लागि सम्बन्धित कार्यालयले नेपाल पक्ष भएको कार्यालयसँग सम्बन्धित सन्धि सम्झौताको प्रमाणित प्रति राष्ट्रिय अभिलेखालयमा पठाउने व्यवस्था समेत रहेको छ। परराष्ट्र मन्त्रालयले नेपाल सरकारको ऐतिहासिक तथा कूटनीतिक महत्त्वका दस्तावेजहरूको संरक्षणलाई अत्यन्त गम्भीरतापूर्वक लिँदै आएको छ। यस सम्बन्धमा परराष्ट्र मन्त्रालयको संगठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदनको आधारमा एक छुट्टै अभिलेख व्यवस्थापन शाखा समेत गठन भई अभिलेख संरक्षण सम्बन्धी कार्य सुरु गरिएको छ। अभिलेखहरूको खोज, प्रमाणीकरण, डिजिटलाइजेसन तथा सुरक्षित संरक्षणका लागि सम्बन्धित निकायहरूबीच आवश्यक समन्वय र पहल जारी रहेको ब्यौरा अनुरोध गर्दछु। परराष्ट्र मन्त्रालयले आफ्नो भवन निर्माणको लागि प्रारम्भिक कार्य अगाडि बढाएको छ। हाल गृह मन्त्रालय रहेको जग्गामा परराष्ट्र मन्त्रालयको भवन निर्माणको लागि आर्किटेक्चरल ड्राइङ र इन्जिनियरिङ वर्क्सको परामर्शदाता छनौट भई परामर्शदाताले भवनको प्रारम्भिक आर्किटेक्चरल ड्राइङ डिजाइन तयार गरेको छ। भवनको आर्किटेक्चरल ड्राइङ डिजाइन बारे मन्त्रालयमा छलफल भई स्वीकृतिको चरणमा रहेको र आर्थिक वर्ष 2083-84 मा परराष्ट्र मन्त्रालयको आफ्नै भवन निर्माणको लागि बजेट पनि विनियोजित गरिएको छ। सबै प्रक्रिया पूरा गरिसकेपछि भवन निर्माणको कार्यको लागि बोल पत्र आह्वान गरी निर्माण प्रारम्भ गरिने ब्यौरा पनि म अनुरोध गर्दछु। धन्यवाद। मान्य सदस्यको दोस्रो प्रश्न हो कि पूरक प्रश्न? मान्य सदस्यले 1 मिनेटभित्र पूरक प्रश्न गर्नुहोला। धन्यवाद। सम्माननीय सभामुख महोदय, मेरो मान्य परराष्ट्र मन्त्रीज्यूको पूरक प्रश्न यति मात्र हो। यो संरचनागत कुराहरूको विषयमा प्रष्टता पारिदिनु भयो, त्यसको लागि हार्दिक आभार पनि व्यक्त गर्न चाहे। मलाई यति मात्रै एउटा पूरक प्रश्न सोध्न चाहेको, बेलायतसँगको सन् 1816 को सुगौली सन्धि र भारतसँगको 1950 को शान्ति तथा मैत्री सन्धिको सक्कल कपी हामीसँग छ या छैन भन्ने मात्रै मैले पूरक प्रश्न सोध्न चाहे।
थ्याङ्क यू। मान्य मन्त्री। मान्यज्यूलाई फेरि पनि धन्यवाद। मेरो जानकारीमा आएअनुसार हामीसँग 1816 को सन्धि र 1950सँग सम्बन्धीका केही दस्तावेजहरू छन्, तर सन्धिको औपचारिक दस्तावेज नै छन् कि छैनन् भन्ने स्पष्ट जानकारी नेपाल सरकारसँग छैन। राष्ट्रिय अभिलेखालयमा केही सन्धिका केही कागजातहरू रहेको चाहिँ तथ्य छ, तर त्यो औपचारिक सन्धि नै हो कि होइन भन्ने कुराको हामीसँग स्पष्ट जानकारी छैन। यसभन्दा अगाडि पनि मैले संसदलाई त्यसको विषयमा जानकारी गराएको फेरि निवेदन गर्दछु। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य निष्कल राईलाई अर्को प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 2। सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीज्यू, मन्त्रालयले संविधानको धारा 53 बमोजिम तयार गरेको प्रगति प्रतिवेदनमा छिमेकी लगायत मित्र राष्ट्रहरूसँग 412 द्विपक्षीय सम्झौताहरू र क्षेत्रीय सङ्घ संस्थाहरू तथा अन्यसँग 243 बहुपक्षीय सम्झौता समेत गरी 655 सन्धि सम्झौता भएको उल्लेख गरेको छ, जसमध्ये हालसम्म 55 सन्धि सम्झौता सम्पन्न परिमार्जन गरिएको छ। बाँकी 600 मध्ये पुराना एवं म्याद सकिएका सम्झौताहरू आवश्यकता एवं औचित्यका आधारमा नेपाल सरकारको निर्णय बमोजिम पुनरावलोकन, परिमार्जन तथा नवीकरण गरी कार्यान्वयनमा ल्याइने उल्लेख गरिएको छ। ती पुराना सन्धि सम्झौता कहिलेसम्म पुनरावलोकन, परिमार्जन तथा नवीकरण गरी कार्यान्वयन हुन्छन् भन्ने प्रश्न यहाँ समक्ष राख्न चाहन्छु। मान्य सदस्यहरू, अब मान्य परराष्ट्र मन्त्री शिशिर खनाललाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, मान्य सदस्यज्यू, नेपालको संविधानको धारा 53 बमोजिम पेश गरिएका प्रतिवेदनमा उल्लेख भए बमोजिम सन्धि सम्झौताहरूलाई आवश्यकता र औचित्यताको आधारमा नेपाल सरकारको निर्णय अनुसार पुनरावलोकन, परिमार्जन तथा नवीकरण गरी क्रमशः कार्यान्वयनमा ल्याउने भन्ने कुरा यथार्थ हो। सन्धि सम्बन्धी अन्तर्राष्ट्रिय कानुनको सामान्य सिद्धान्त बमोजिम कुनै पनि द्विपक्षीय वा बहुपक्षीय सन्धि सम्झौताको पुनरावलोकन, परिमार्जन वा नवीकरण सम्बन्धित पक्ष राष्ट्र वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको समेत आपसी सहमति र स्वीकृतिमा निर्भर रहने अन्तर्राष्ट्रिय कानुन र कूटनीतिक प्रचलन भएकोले सन्धि सम्झौताहरूको पुनरावलोकन नेपाल सरकारले आवश्यकता अनुसार सम्बन्धित मित्र राष्ट्र र संस्थाहरूसँग सहकार्य गरी नेपालको हितलाई केन्द्रमा राख्दै उपयुक्त समयमा गर्न नेपाल सरकार प्रतिबद्ध छ। तथापि मन्त्रालयले उक्त कार्यलाई व्यवस्थित, प्रभावकारी र समय सापेक्ष बनाउन ध्याय बमोजिमको आधार र प्राथमिकताका साथ कार्य अगाडि बढाइरहेको ब्यौरा समेत म जानकारी गराउन चाहन्छु। क परराष्ट्र मन्त्रालय, कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय र सम्बन्धित विषयगत मन्त्रालय समेतको अधिकार क्षेत्रमा रहेको सन्धि सम्झौताहरूको नियमित समीक्षाका लागि सहकार्य भइरहेको। ख सम्बन्धित पक्ष राष्ट्र र संस्थासँग कूटनीतिक माध्यम मार्फत प्रस्ताव तथा वार्ता अगाडि बढाई पारस्परिक सहमति कायम भएका सन्धि सम्झौतालाई क्रमैसँग अन्तिम रूप दिइरहेको। ग उपलब्ध जनशक्ति, स्रोत, साधन र प्राथमिकता तोकी वार्षिक कार्ययोजना बमोजिम सोको प्रगति नियमित रूपमा अनुगमन गरिरहेको जानकारी म यहाँ गराउँदछु। धन्यवाद।